शिव शंभो विघ्न विनाशक डमरू डम डम बाजा। हे शिव शंभो विघ्न विनाशक डमरू डम डम बाजा। शिरमा जटा अनि कल कल गंगा, गलामा सर्पको माला। शिरमा जटा अनि कल कल गंगा, गलामा सर्पको माला। हे शिव शंभो विघ्न विनाशक डमरू डम डम बाजा। श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरी को कथा। चंदन अक्षता फूल लिएर हाथ जोड्ने। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवे, वेदे साङ्गपद क्रमोपनिषदे गायन्त्यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो, यस्यान्त न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका, मालालङ्कृत कुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरे रुद्राक्षमालाधरे, वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं, यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे, यस्य प्रसादाद्वक्ष्यामि नारायण कथामिमाम्। नारायण नमस्कृत्य नर चैव नरोत्तमं, देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जलि पुस्तकमा चढाई ढोगिदिनु। विघ्न विनाशक डमरू डम डम बाजा। हे शिव शंभो विघ्न विनाशक डमरू डम डम बाजा। श्री स्वस्थानी व्रत कथा। श्री गणेशाय नमः। अष्टविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यति भएपछि ती ब्राह्मणहरू त्यो भोजन लिई चन्द्रावती ब्राह्मणी भएको ठाउँमा गए। चन्द्रावतीले ब्राह्मणहरूलाई आएको देखि मलाई पनि केही ल्याइदेऊ कि भनी सोधिन्। ब्राह्मणहरूले, हे पापिनी, त साह्रै पापिनी रहेछस्, तेरा निमित्त हामीलाई कस्तो शरम भयो। तँलाई दिन भनी हेर्दा राजाको सबै भण्डार सुखी गयो। यति भोजन रानीलाई भनी राखेको रहेछ, ल्याइदिएको छु, ला भनी सुम्पिदिए। चन्द्रावतीले त्यो भोजन पाउने बित्तिकै भोकले चाँडै खान तयार भइन् र ती ब्राह्मणहरूले, हे पापिनी, यस्तो अवस्था पर्दा पनि तँलाई अझै धर्मको चेष्टा भएन, मुख धोएर त खा, तेरो अवस्था देखेर हामीलाई दया लाग्यो। तँलाई एक उपदेश दिन्छौँ, सुन। दया की खानी श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले तेरो उद्धार होला, ब्रह्महत्यादि पाप गरेको भए पनि नाश होला। यस कारणले श्री स्वस्थानीको व्रत गर भनी उपदेश गरी घर गए। चन्द्रावतीले बल्ल तल्ल बडा कष्टले चार खुट्टा हात टेकी मुख धुन भनी साली नदीमा गइन्, तर साली नदी सुक्दै गइन्। चन्द्रावतीले रोई कराई माथि आइन्, मुखै नधोई खाउँ भनी भात हातमा लिँदा खरानी भयो। त्यही पनि खाउँ भन्दा ठुलो बतास आई उडाइ लग्यो। तब रुख ढले झैँ उनी भुइँमा पछारिन् र ठुलो दुःख पाई साली नदीका किनारमा मूर्छा परिरहिन्। अनि पछि पौष शुक्ल पूर्णिमाका दिन स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए। स्नान गरी सकी सूर्यलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनाई श्री महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले चाल पाइन् र अप्सराहरूका नजिकमा घस्रिँदै गई, तपाईँहरू देवता हुनुहुन्छ कि मनुष्य हुनुहुन्छ? म पापिनी कहीँ चल्न सक्दिनँ,
कोही खान दिँदैनन्, खान पाउँदिन, अन्नदान दिनुहोस्, म के पापले यस्ती भए, मेरो कसरी उद्धार होला भनिन्। त्यो सुनेर अप्सराहरू भन्छन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न भनी यहाँ स्नान गर्न आइरहेका छौँ। यो तेरो अवस्था देख्दा हामीलाई दया लाग्यो, तँ पनि यही व्रत गर, सब पापको नाश भई तेरो उद्धार हुनेछ। अप्सराहरूले यस्तो भनेको सुनि चन्द्रावती मनमनै गुन्छिन्, मैले अरू पाप केही गरेको थिइनँ। डोलेहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याएको अहङ्कारले थुथु गरी थुकी गोडाले कुल्ची मिल्काएथे, उही पाप लागेछ। यहाँ आइपुगेकी यो नदी तर्दा म्यानादेखि खसी यो बिजोगमा परिरहेकी छु। कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेस् भनी उपदेश गरी गएथे। आज अप्सराहरूले पनि त्यसै भने। श्री स्वस्थानी देवी ठुली रहेछन्, मनुष्य अहङ्कारले नासिँदो रहेछ। अहङ्कार गर्नाले मेरो पनि यो अवस्था भयो। अब म पनि स्वस्थानी परमेश्वरीको व्रत गर्छु भनी अप्सरासित भन्न लागिन्। हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत विधि के हो, के गर्नुपर्छ, त्यो सबै आज्ञा गर्नुहोस्। त्यो सुनेर अप्सराहरू भन्दछन्, हे पापिनी, आज पौष शुक्ल पूर्णिमा हो। आजदेखि हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्त भई एक चित्त गरी महिना दिनसम्म सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, सके स्वस्थानी परमेश्वरीको कथा सुनाउनु। माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 बेली पुष्प, अष्टोत्तर 100 यज्ञ सूत्र, अष्टोत्तर 100 पान, अष्टोत्तर 100 कुडका सुपारी, अष्टोत्तर 100 जात जातका फूल तरिका सामग्री तयार गरी तामाको थालीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु। सिन्दुर, श्रीखण्ड, रक्तचन्दन र फुलमाला पहिर्याउनु। धूप दीप नैवेद्य फल कस्तुरी मेवा मिष्टान्न वस्त्र र भेटी चढाउनु। एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु। स्तोत्र पाठ जप ध्यान गर्नु। अर्घ दिनु। जय ईश्वरी भनी वरदान माग्नु। उहाँपछि प्रसाद झिक्नु। उनै अष्टोत्तरी 100को सामग्रीबाट सबैबाट 8-8 गनी झिकी पतिलाई दिनु। पति नभए छोरालाई दिनु। छोरा भन्नाले आफूसँगै बस्ने आफ्नो उत्तराधिकारी सम्झी। छोरा नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए जुन इच्छाले व्रत गरेको छ सोही इच्छा सिद्ध होस् भनी गङ्गामा लगी बगाउनु र 100 रोटी आफूले फलाहार गर्नु। यति गरिसकेपछि तेरो सब पापको नाश होला, दुःख दारिद्र्यको नाश होला, इच्छा सिद्धि होला, अन्यथा नमानेस्। अब हामी जान्छौँ भनी अप्सराहरू स्वर्ग गए। चन्द्रावतीले अप्सराहरूको उपदेशले शाली नदीमा स्नान गरी एक भक्त रही सधैँ मध्यकालमा महादेवको पूजा गर्न लागिन्। श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहन्। यसरी व्रत गर्दा चन्द्रावतीको पाप घट्दै गयो, कुष्ठ निको हुँदै गयो, दिव्य अर्थात् देवताको जस्तै देह हुँदै आयो। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न फेरि शाली नदीमा आए। चन्द्रावतीले देखिन् र अप्सराहरूसित गई, हे अप्सरा हो, तपाईँहरूको आज्ञाले पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दछु। अब व्रत समाप्ति गर्नलाई केही पनि छैन, कसो गरौँ भनिन्। त्यो सुनेर अप्सराहरू भन्दछन्, हे पापिनी, केही नभए नदीदेखि बालुवा ल्याई त्यसैको सामग्री तयार गरी हामीहरूका साथ लागि व्रत गर। चन्द्रावतीले हुन्छ भनी नदीदेखि बालुवा ल्याई सामग्री बनाइन्। श्री स्वस्थानी परमेश्वरीको प्रभावले त्यो सबै बालुवाको सामग्री साँच्चीकै भयो। यो देख्दा चन्द्रावतीले मनमा आनन्द मानी धन्य स्वस्थानी परमेश्वरी भनी अप्सराहरू कहाँ गई बालुवाको सामग्री सिद्धि भएको वृत्तान्त भनिन्। त्यो भनेको सुन्दा र दिव्य देह भएको देख्दा आश्चर्य मानी अप्सराहरूले, हे सुन्दरी, हामी तिमीहरूलाई अघि पापिनी भन्दथ्यौँ, अबदेखि तिम्रो नाम पुण्यवती भयो भनी आफूहरूका साथमा विधिपूर्वक व्रत गराए। चन्द्रावती ब्राह्मणीले पूजा गरिसकी हातमा अर्घ पात्र लिई स्तुति गर्न लागिन्। हे ईश्वरी, अघि मैले नजान्नाले अहङ्कार गरी तपाईँहरूलाई नाना तरहले निन्दा गरेथे, यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, सबै प्राणीका हृदयमा बसी पाप पुण्यको साक्षी भइरहनु भएकी यस्ती तपाईँलाई कोटि कोटि नमस्कार छ। सृष्टि गर्ने ब्रह्मा, स्थिति गर्ने विष्णु र संहारकर्ता रुद्र भई एक मूर्तिले 3 मूर्ति भइरहे कि हे परमेश्वरी, यस्ती तपाईँलाई कोटि कोटि नमस्कार छ। हे भगवती, पृथ्वी, जल, तेज, वायु र आकाश
यी पञ्चमहाभूत र तीर्थ व्रत पनि तपाईँ, सत्व रज र तम यी त्रिगुण पनि तपाईँ, निरञ्जन निराकार र साकार पनि तपाईँ, अति स्थूल पनि तपाईँ, देवताकी देवता पनि तपाईँ, अनाथ की नाथ, मृत्युको मृत्यु र शक्ति रूप पनि तपाईँ, विश्वम्भर विश्वमूर्ति पनि तपाईँ, संसारको भार बोकिरहने पनि तपाईँ, 14 भुवन पेटमा राखी योग निन्द्रामा शयन गरिरहने पनि तपाईँ, दुष्टको संहार गरी साधुजनको रक्षा गर्ने यस्तै त्रिलोक जननी अर्थात् तिनै लोककी आमा, तपाईँलाई कोटि कोटि नमस्कार छ। हे ईश्वरी, तपाईँको स्तुति गर्न हजार जिब्रा भएका शेषनाग, चतुर्मुख ब्रह्मा यिनले पनि नसकेको मैले कसरी सकुला। म पापिनीको पूजादेखि खुसी भई दुःखका समुद्र पार गर्नुहोस् भने अर्घ दिन सबै पूजा सकियो र अप्सराहरूले प्रसाद झिकी, हे पुण्यवती अब हामी जान्छौँ भनी स्वर्ग गए। चन्द्रावतीले अप्सराहरू गएपछि शाली नदीको तीरमा तृणको कुटी बनाई श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झी राति जागा भइरहन्। उज्यालो भयो र शाली नदीमा स्नान गरी उनले अष्टोत्तर सयमा 8 सबै सगुन समेत हातमा लिई, हे ईश्वरी, मेरा पति यहाँ छैनन्, कसरी दिउँ? मेरा स्वामी नवराजसित चाँडो भेट होस् भनी शाली नदीमा बगाइन्। अनि 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीका व्रतले प्रभावले चन्द्रावतीका सम्पूर्ण पापको नाश भई अघि भन्दा पनि झन् राम्रो शरीर भयो। त्यो देखि मनमा आनन्द मानी धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार मनले प्रणाम गर्न लागिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाया चन्द्रावती व्रतचर्या नाम अष्टविंशोऽध्याय। तिमी नै तिमी छौ जगका रक्षक स्वामी, श्वास श्वासमा तिमी नै तिमी छौ, तिम्रो सेवक हामी, तिम्रो सेवक हामी। हे शिव शम्भो विघ्न विनाशक डमरू डम डम। सबैले पुष्पाञ्जलि लिई हात जोड्ने। उपनयतु मङ्गलम्ब सकल जगन मङ्गलालय श्रीमान, दिनकर किरण निबोधित नभ नलिन दल निवेक्षण कृष्ण। काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी, देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिण सन्तु पौत्रिण, निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च, तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला, या शुभ्रवस्त्रवृता, या वीणा परदण्ड मंडितकरा, या श्वेत पद्मासना, या ब्रह्माच्युत शंकर प्रवृत्ति वीरदेवै सदा वंदिता। सामा पातु सरस्वती भगवती निशेष जाड्यापः। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणेति समर्पयेत्। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणति समर्पयेत्। तिमी नै तिमी छौ जगका रक्षक स्वामी, जल थल नभमा तिमी नै तिमी छौ जगका रक्षक स्वामी। श्वास श्वासमा तिमी नै तिमी छौ, तिम्रो सेवक हामी, तिम्रो सेवक हामी।